also by digital. Enjoy with us. धागोचुदाल ने कुरा नगर्नु न बेना एक पटक बिहे भइसकेपछि समाजले हेर्ने नजर अर्कै हुन्छ जे हुने भइहाल्यो छोरी चेलीको मन नदुखाम शराब लाग्छ मैले धेरै सहिसके छोरा छोरीले पनि आमा बाबुको मन बुझ्नुपर्छ मैले बिहे गर्दिन त भनेको थिइनँ नि घर चाहिँ बस सम्पत्ति खाऊ भनेको हो तर यिनीहरूले त मलाई पैतालाको धुलो सामान पनि ठानेन सहरमा हुर्के बढेको केटा गाउँघरको चालाचलन बुझ्या छैन व्यवहारमा गल्ती भयो होला त्यसको लागि हामी माफी माग्यौँ नि त यो माफी साफीले के नाप्दैन यो जाँदै गर्दा त्यसै दिदी भनेसँग नराम्रो हुनु पऱ्यो यसमा सम्धिको रिस जायज हो अब नचोर्नु थियो चोरिहाल्यो माफ पाऊँ सम्धिजु अब खाली मुख लिएर कसरी घर जाने भिन्जुरीमाथि मेरो हक लाग्छ भन्ने सबैले थाहा छ त माइती मनाएर घर जुवाई बस्ने फिक्स भइसकेपछि यसले हिजो जबरजस्ती उधाएर लग्यो खै के कारवाही हुन्छ भन्थे खै कसैले केही कारवाही गरेन त जबरजस्ती लगेको भन्ने केही प्रमाण भेटिएन त्यसैले कारवाहीको सवाल नै थिएन जबरजस्ती हो कि होइन भन्ने त तर जे भयो भयो आज चाहिँ मलाई मेरो हक चाहिन्छ यिनीहरूको सम्बन्ध छुटाएर बिन्जुरीसँग मैले बिहे गर्न पाउनुपर्छ ए तपाईँहरू सबैजना घर जुवाई ढिप्पी छोड्नुहोस् अब यसरी परम्परागत सोचमा अड्किएर हुँदैन जमाना फेरिसकेको छ र अर्को कुरा यहाँ कसले के भन्छ त्यो कुराको सुनवाई हुने छैन केटाकेटीलाई आफ्नो भविष्यको निर्णय आफै गर्न दिनुपर्छ तिमी दुईजनाले जे निर्णय गर्छौ त्यही निर्णय बाबु आमाले स्वीकार गर्नुपर्ने हुन्छ मैले गल्ती गर्नु गरिहालेँ समाजका अगाडि मेरो प्रतिष्ठा जोखाने कि फाल्ने तिम्रो हातमा छ बाको खुसी बेगर म घरमा जान सक्दिनँ केही दिन काम गरेर बालाई फकाउनु म आफै आउँछु तपाईँको घर बिहेपछि काम गरेर माइती रिजाउने यहाँको चलन नै हो यो कुरामा हाम्रो पार्टीले पनि सहमत जनाएको छ बिन्जुरीको इच्छाअनुसार सोरोले धनबहादुरको घरमा एक महिना बस्न पाउनेछ माइतीले अराएको सबै काम पुरा गरे भने घर जुवाई बस्नु पर्दैन तर काम पुरा नगरी माइतीको इच्छा विपरीत सोरोले कुनै कार्य गर्यो भने सम्झिनुहोस् तपाईँहरूको बिहे सक्यो चिलिम उल्टै जनकारवाही बोक्नुपर्ने हुन्छ शर्त मन्जुर छ बुहारीले आफ्नो बाउको इज्जत सोचे जस्तै तैँले पनि आफ्नो घरको इज्जत सोचेर सम्धिलाई रिजाउनु यदि त बुहारी बेगर घर आएस भने मैले मेरो छोरा नजन्मेको ठान्ने छु भएको छ दस मिनट डोको बुनेर देखा जा
नखा नखा तेरे को अनाडे पेट भर जो को झोसले घोचे जस्तै बचानले घोचन न त प्यास न त भो पसिनाले पसिना जो छन् मनी।